पूर्णबहादुरको सारङ्गीको मूल कथा सङ्ग्रामपुर उपन्याससँग मिलेको दाबी निर्माता भन्छन् संयोग मात्र हो फिल्म पूर्णबहादुरको सारङ्गीको मूल कथा उपन्यास सङ्ग्रामपुरबाट प्रभावित रहेको दाबी उपन्यासका लेखकले गरेका छन् बहादुरको सारङ्गी फिल्म हलमा आएको दिनदेखि नै चर्चामा छ फिल्मको कथा क्यारेक्टर र अभिनयले दर्शकको मन मात्रै जितेको छैन आक्रमक व्यापार पनि गर्दै आएको छ यस्तोमा चलचित्रको कथा सन् दुई हजार बिसमा प्रकाशित उपन्यासको दसवटा प्लट मिलेको उपन्यासकारले दावी गरेका छन् तर उपन्यासकारले दावी गरे पनि चलचित्रको सफलताको शुभकामना समेत दिएका छन् यस्तोमा तपाईँलाई लाग्न सक्छ उपन्यास र चलचित्रमा देखाएको कुन कुन कथा दृश्य वा प्लट मिले भन्ने जिज्ञासा हुन सक्छ उपन्यासका लेखक शिवशङ्कर बस्यालको अनुसार फिल्ममा समावेश दस प्लट पुस्तकसँग मिलेको छ जुन यस प्रकार रहेको उनले दावी गरेका छन् पहिलो नम्बरमा छ पूर्णबहादुर र कमल चलचित्रका दुई मूल पात्र हुन् जसरी सङ्ग्रामपुर उपन्यासमा रूपमान र समीर रहेका छन् त्यस्तै दोस्रोमा रहेको छ पूर्णबहादुरको स्त्री बिछोडको रहस्यमय प्रसङ्ग सङ्ग्रामपुरबाट रूपमानको स्त्री बिछोडको प्रसङ्ग जस्तै रहस्यमय रहेको छ त्यस्तै तेस्रोमा देस्त रह रहेको छ छोराको पालन पोषणमा दिलो ज्यान मरिपेट्ने पूर्णबहादुरको शैली रूपमानसँग मिल्दो छ त्यस्तै चौथो मिलेको भनेको दृश्यमा चाहिँ आमाको रहस्यमय कथा पूर्णबहादुरको अगाडि कम्मलले सोधे जस्तै पटक पटक रूपमानलाई समीरले निरन्तर सोधिरहने प्रसङ्ग मिल्दो रहेको छ त्यस्तै पाँचौँ नम्बरमा चाहिँ जसरी कमललाई विद्यालयका प्राध्याध्यापकले समाजको निम्न जात भनेर अपमान गरेर व्यङ्ग्य गरेका छन् समीर लगायत रूपमानलाई विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अर्थात् मुखिया र छोराले उस्तै शैलीमा अपमानित गरेका छन् छैटौँ मिलेको दाबी चाहिँ पूर्णमानको शारिकको कमल पनि सङ्ग्रामपुर उपन्यासको समीर जस्तै टप विद्यार्थी हुन् त्यस्तै सातौँ नम्बरमा चाहिँ त्यही टप भएको खबर सङ्ग्रामपुर उपन्यासको समीरकै शैलीमा दौडिँदै पूर्णबहादुरको सारङ्गीमा कमलले उही भावमा बुवालाई खबर बताउनु त्यस्तै आठौँ नम्बरमा सङ्ग्रामपुर उपन्यासको समीरले जस्तै पूर्णबहादुरको सारङ्गीको कमल गन्धर्वले मेडिकलमा नाम निकाल्नु नौ नम्बरमा चाहिँ बाललाई आर्थिक जो गर्न कठिन हुन्छ भनेर सङ्ग्रामपुर उपन्यासको समीरले मेडिकल पढ्न नखोजे जस्तै कमल गन्धर्वले पनि त्यही भावले मेडिकल पढ्न जान नखोज्नु उपन्यास र फिल्ममा मिलेको दसौँ स्लट चाहिँ रूपमानकै जोर जबरजस्तीले समीर मेडिकल पढ्न गए जस्तै पूर्णबहादुरकै जबरजस्तीले कमल मेडिकल पढ्न जानु हो फिल्मीको परिवेश पनि सूक्ष्म ढङ्गले उपन्यासबाट प्रभावित भएको उनले आरोप लगाएका छन् उनले लेखेका छन् केही प्रसङ्ग बिल्कुल विपरीत रूपमा प्रयोग गरिएका छन् पूर्णबहादुरको सारङ्गीमा पूर्णबहादुर गन्धर्व छ सङ्ग्रापुर उपन्यासमा रूपमान भरिया छन् सङ्ग्रामपुर उपन्यासमा बाबु छोराको प्रेमसहित समीर सहरबाट फर्केपछि क्रान्तिकारी काममा लाग्छ पूर्णबहादुरको सारङ्गीमा क्रान्तिका कुरा गर्छ तर क्रान्तिलाई नफरत गर्छ माथिका मूल बुदाहरू नै पूर्णबहादुरको सारङ्गेको मूल कथा हो मैले यसलाई साहित्यिक रूपमा मात्र प्रस्तुत गरेँ यो भन्दा अरू कथामा नौलो भेटिनँ उनले फिल्मको मूल कथा मिल्नुलाई संयोग नभएर नियोजित भएको टिप्पणी गरेका छन् यद्यपि उनले फिल्मको सफलताको शुभकामना समेत दिएका छन् दाबीबारे के भन्छन् त निर्माता त्यो पनि हेरौँ है त निर्माता विनोद पौडेलले लेखक बस्यालका दाबीप्रति असहमति व्यक्त गरे नियोजित नभएर संयोगवश कथावस्तु मिल्न गएको बताए यसको कथा सबैको जीवनसँग जोडिएको छ सबैले फिल्म रुचाएका छन् र महसुस गरेका छन् पौडेलले भने यसको कथा धेरै मान्छेको जीवनसँग मिलेको हुनसक्छ लगाएका आरोपप्रति सलखेल भएको हुनसक्ने पौडेलको दाबी छ उनले स्क्रिप्टको लेखनको बेलादेखि नै आफू संलग्न भएकाले यसमा कसैको कथा मिल्न गए संयोग मात्र हुन सक्ने बताए उनले लेखक बसियालाई प्रतिलिपि अधिकारको प्रावधानमा टेकेर कानुनी रूपमा चुनौती दिन आग्रह गरे फिल्म हिट भएपछि कतिपयले विवाद निम्ताउन खोजेको पौडेलको भनाइ छ सा। पुनबहादुरको सारेङ्गीलाई सरोज पौडेलले निर्देशन गरेका हुन् भने महेश दवाडीले पटकथा तथा संवाद लेखेका हुन्